निश्चलको दिमाग खराबमा दया देखि स्वस्तिमा सम्भव। फिल्म लुट दुई निर्देशन गरेर आलोचना भोगेपछि हच्किएका निर्देशक निश्चल बस्नेतले केही वर्षको अन्तरालपछि नयाँ फिल्म निर्देशन गर्ने तयारी बनाएका छन्। उनले निर्देशन गर्न लागेको नयाँ फिल्मको नाम दिमाग खराब राखिएको छ। यो फिल्मका लागि कलाकारको लाइनअप पनि पूरा भएको छ। अब फिल्ममा खगेन्द्र लामिछाने, दायाङ राई, स्वस्तिमा खड्का, अर्पण थापा र विजय बराल जस्ता मुख्य भूमिकामा रहने भएका छन्। फिल्ममा सुसन प्रजापतिको छायाङ्कन, आकाश बरालको पटकथा, जयन जे वाइवा र कालीप्रसाद बास्कोटाको संगीत, यस्तै निमेश श्रेष्ठको सम्पादन रहने पक्का भएको छ। फिल्मका कार्यकारी निर्माता सूरज बम ठकुरी रहेका छन्। त्यस्तै फिल्मलाई शक्ति र जनताको कथामा निर्माण गर्न लागि निर्माण पक्षले बताएको छ। यो फिल्मलाई कार्तिक 4 गते रिलिज गर्ने घोषणा समेत निर्माण पक्षले गरिसकेको छ।